माननीय श्री पूर्ण बहादुर तामाङ, समय 10 मिनट। सम्माननीय सभामुख महोदय, आज चारवटा मन्त्रालयहरूको छलफलमा मैले भाग लिएको छु। समय दिनुभएकोमा सभामुखलाई धन्यवाद दिन चाहन्छु। गृहमन्त्रीज्यू हुनुहुन्न भन्ने कुरा अघि नै सभामुखज्यूले जानकारी गराइसकेको छ र माननीय मन्त्रीज्यूहरू, म राष्ट्रिय योजना आयोगबाट म सुरु गर्छु। नेपालमा राष्ट्रिय योजना आयोग, सभामुख महोदय, खासै काम छैन जस्तो लाग्छ। यो आउने आर्थिक वर्षमा राष्ट्रिय योजना आयोग खारिज गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, राष्ट्रिय योजना आयोगले मेरो जिल्ला रामेछाप, खै त राष्ट्रिय योजना आयोगले हामीलाई के काम गर्नुपर्छ? रामेछाप जिल्लामा कुन कुन राष्ट्रको लागि चाहिँ, राष्ट्रियको लागि चाहिँ योजनाहरू छ भन्ने कुरा हामीले सोधेन कि राष्ट्रिय योजना आयोग 77 जिल्लामा खडा गर्नु पर्यो? होइन भने राष्ट्रिय योजना आयोग खारिज गर्नुपर्छ भने मैले यो सदनमा माग गरेँ। म रक्षा मन्त्रीज्यूपट्टि जान्छु। माननीय रक्षा मन्त्रीज्यूपट्टि, उप प्रधानमन्त्रीज्यूपट्टि, नेपाल आर्मीमा धेरै सिपाहीहरूले जागिर खाएको छ, शान्ति सेना जान्छ आर्मीहरू, तर आर्मीभित्र सिपाहीहरूको तलब, विदेशमा आएको तलब आर्मीले काटेर राखेर कल्याणकारी कोष धनी बनाएर राखेको छ। त्यहाँ सिपाहीहरूले पैसा राम्रोसँग पाएको छैन। अर्को, नेपाल आर्मीसँग म रक्षा मन्त्रीज्यूसँग अनुरोध गरेँ, आर्मी हेडक्वार्टर 3 अरबको लगानीमा बिना टेन्डरमा, त्यो सेतो बिल्डिङ त्यो चौरको, बिना टेन्डरमा त्यो 3 अरबको आर्मीले मिली महत्त्वमा त्यो ठेक्का लगाएर भित्री रूपमा टेन्डर नगरिकन सिधा कोटेसनमा दिएर त्यो बिल्डिङ बनायो। त्यो बिल्डिङ कमसेकम टेन्डर गराएको भएदेखि केही 10-15% घट्दाखेरि पनि राज्यलाई फाइदा हुन्छ जस्तो मलाई लाग्छ। फास्ट्याकतिर गएँ म। नेपाल आर्मीले आफैले खनेर कुटी कोदोलो लगाएर ब्लास्टिङ लगाएर पुरा सुरुङ काम गर्ने हो भने त ठिकै हो, आर्मीलाई काम छैन भन्ने कुरामा त्यहाँ जानुपर्नेमा, नेपाल आर्मीले ठेक्का नेपाल सरकारसँग सम्झौता गरेर टेन्डर गराएर त्यहाँ चाहिँ विदेशी कन्ट्र्याक्टरहरू ल्याएर ध्वस्त बनाइरहेको छ त्यहाँनिर। किन दिनुपर्यो नेपाल आर्मीलाई चाहिँ ठेक्का यो देशबाट? नेपाल आर्मीले ठेक्का लिने हो कि देशको सुरक्षा गर्ने हो? त्यो हिसाबले अब आइन्दा रक्षा मन्त्रीज्यू यस्तो काम नहोस् भन्ने कुरा म रक्षा मन्त्रीज्यूलाई म अनुरोध गरेँ। आज मैले हाउसभित्र देखिरहेको छु माननीयज्यूहरू, यहाँ चाहिँ गृह मन्त्रालयबाट यो सुरक्षा आर्मी प्रहरीहरू ल्याएर यहाँ चाहिँ बाहिर गेटमा राखिरहेको छ। न ऊ मन्त्री छैन, एउटा मान्यहरूलाई यहाँ चाहिँ धेरैजना चाहिँ मान्यहरूले यहाँ सुरक्षाहरू लिएर हिँडिरहेको छ। त्यो देशको क्षति हो कि होइन? के कारणमा दिनु पऱ्यो उसलाई अहिले चाहिँ सुरक्षा? कि उसले आफ्नो घरकोबाट पेमेन्ट गर्नुबाट पैसा पेमेन्ट गर्नु पऱ्यो सभामुख महोदय? होइन भने यस्तो खालको सुरक्षाहरू दिनु भएन। म फेरि रक्षा मन्त्रीपट्टि जान्छु। तपाईँको रक्षा मन्त्रालय अन्तर्गत नेपालको चिफले कतिजना पाउने हो, कर्नेलले कतिजना पाउने हो, जर्नेलले कतिजना पाउने हो, लप्टनले कतिजना पाउने हो, कप्तानले कतिजना पाउने हो? अहिले पनि चेकिङ गयो भने यी लप्टनको घरदेखि जमदारको घरदेखि चिफको घरसम्म आर्मी, प्रत्येकको घरमा आर्मी चाहिँ सुरक्षाहरू चाहिँ घरमा काम गर्न राखेका छु। त्यो पनि देशको लागि भ्रष्टाचारी हो भन्छु म चाहिँ। दिनुहुन्न, सिस्टममा दिनु पऱ्यो। त्यो गऱ्यो भने यो देश राम्रो बन्छ भन्ने कुरा म रक्षा मन्त्रीज्यूलाई अनुरोध गरेँ। अब म पर्यटन मन्त्रालयपट्टि जान्छु। म पर्यटन मन्त्रीज्यूलाई धन्यवाद पनि दिन चाहन्छु। आज सबैले कुरा गरे, विकास धेरै हजुरको
जिल्लामा गएको छ भने सबै मान्नेहरूको चाहिँ पक्ष विपक्ष मान्नेहरूको मैले खबर पाएको छु। भोजपुरमा धेरै विकास लग्यो भन्नुभएको छ, तपाईँलाई म धन्यवाद पनि दिन चाहन्छु। तपाईँले विकास अझ बेसी लानु पर्थ्यो त्यहाँनिर। नेकपा एमाले गौरवशाली पार्टीको शेरधन राईसँग तपाईँ चुनाव लडेको मान्छे, त्यो बगे अझ बजेट पुगेन जस्तो लाग्छ, अझै लानुपर्छ तपाईँले जस्तो लाग्छ बजेट त्यहाँनिर। आफ्नो लक्ष्य त आफैले गर्नु पऱ्यो नि, अब फेरि चुनाव आउँछ चार वर्ष, अब 52 महिना त बाँकी छ चुनाव आउनलाई। पर्यटन मन्त्रीज्यू, सबैले बाँडफाँड गरिदिए भए यति विरोध आउँदैन जस्तो मलाई लाग्छ। अब तपाईँको नागरिक उड्डयन प्राधिकरण अन्तर्गत म जान्छु, तपाईँको मन्त्रालय प्राधिकरण अनुसार नागरिक उड्डयन प्राधिकरणमा दिनमा 3,35,00,000 रुपियाँ क्यास दिनमा पैसा उड्छ तपाईँको मन्त्रालयमा। महिनामा 1 अरबको चाहिँ पैसा तपाईँको आम्दानी नागरिक उड्डयन प्राधिकरणले लिन्छ। यो पैसा तपाईँको उठेको छ तर पैसा खेरो गइराखेको छ। तपाईँको नेपालगञ्जमा नागरिक उड्डयन प्राधिकरणले 3 अरबको बिल्डिङ बनाएको छ, त्यो बिल्डिङ चाहिँदैन थियो। तपाईँको विराटनगर एयरपोर्टमा 4 अरबको बिल्डिङ बनाएको छ, त्यो बिल्डिङ चाहिँदैन थियो। जम्मा 7 अरबको बिल्डिङ तपाईँको अफिसबाट खर्च भइरहेछ। सिनामगलमा 2 अरबको बिल्डिङ 3 अरबको बिल्डिङ बनाइराखेको छ, त्यो बिना फोकडे खर्च गइरहेछ। तपाईँलाई आम्दानी आउँछ महिनामा 1 अरब, त्यो अरब 1 अरब पैसा कमसेकम राम्रोसँग लागू गरिदियो भएदेखि धेरै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। तपाईँको पहाडको एयरपोर्ट कुरा गर्छु म, सोलुखुम्बामा 3 एयरपोर्ट छ, ओखालढुङ्गामा 2 एयरपोर्ट छ, खोटाङमा 3 एयरपोर्ट छ, इलाममा 1 एयरपोर्ट छ, ताप्लेजुङमा 1 एयरपोर्ट छ, यता पश्चिम जाउँ मनाङमा एयरपोर्ट छ, जुम्लामा एयरपोर्ट छ, मुस्ताङमा एयरपोर्ट छ, अर्धाखाँचेमा एयरपोर्ट छ, बझाङमा एयरपोर्ट छ, कालीकोटमा एयरपोर्ट छ, हुम्लाको सिमीकोटमा एयरपोर्ट छ, बझाङ बाजुरा, त्यस पछि गएर चाहिँ तपाईँको चाहिँ बैतडी एयरपोर्ट छ। पहाडको एयरपोर्ट मोटामोटी 23 वटा जति एयरपोर्टहरू छ। यो एयरपोर्टमा ठुलो प्लेन जाँदैन, जम्मा 19 सिटे प्लेन मात्रै जान्छ। तपाईँको मन्त्रालयबाट एयरपोर्ट बनाउने कि प्लेन पनि चलाउने, त्यो तपाईँले पछि जवाब दिनुपर्छ। यहाँनिर त्यो एयरपोर्ट मात्र बनाएर लगानी गरेर, सरकारको लगानी गरेर एयरपोर्ट बनाउने होइन, त्यो एयरपोर्ट चलाउने काम गर्नुपर्छ तपाईँको पालो। तपाईँको नागरिक उड्डयन प्राधिकरणमा 1 अरब रुपियाँ आम्दानी हुन्छ भने तपाईँको एउटा ट्विन्टर किन्दाखेरि, राम्रो खालको ट्विन्टर किन्दाखेरि 90 करोड पर्छ। अहिले तपाईँ 6 वटा किनिदिनु न, 5.5 करोडको चाहिँ प्लेन किनिदिनुहोस्। तपाईँ 6 वटा किनिदिनुहोस्, पश्चिम 3 राखिदिनुहोस्, पूर्व 3 राखिदिनुहोस्, 3 हेलिकप्टर किनिदिनुहोस्, एउटा हेलिकप्टर 42 करोड पर्छ। 1 अरब 20 करोडको हेलिकप्टर किनिदिनुहोस्, त्यसै तपाईँको नागरिक उड्डयन हाई हाईमा हुन्छ जस्तो मलाई लाग्छ। तपाईँको नागरिक उड्डयन कार्यालयमा धेरै सुधार गर्नुपर्नेहरू छ। आज त्यो क्षेत्रबाट तपाईँले नेतृत्व गर्नुभएको छ, मन्त्री हुनुभएको छ, तर त्यो क्षेत्र सुधार गराएको छैन। अघि हाम्रो नारायण माननीय डाक्टर नारायण खड्गले आइक्यूको चाहिँ त्यो चाहिँ कालो सूचीमा पर्नु लागिरहेको छ, त्यसलाई कसरी सुधार गर्ने हो? अब त्यो चाहिँ एयरपोर्ट कसरी सुधार गर्ने हो? विदेशीले अहिले पनि 12 अरबको चाहिँ एयरपोर्टहरू यहाँ चाहिँ एडिबीबाट चाहिँ एयरपोर्टहरू बनाइदिनु लागिरहेछ। एयरपोर्ट मात्र बनाएर भोलि चाहिँ विदेशबाट प्लेन आइदिएन भने कहाँ जाने त्यो, हामी कहाँ कुन एरियामा जाने? मैले सुने अघि एयरपोर्ट चाहिँदैन भन्ने कुराहरू जानु सुन्नुभयो। तपाईँ एयरपोर्ट कुरा गर्ने हो भने भैरव एयरपोर्ट 7 अरबमा बन्यो, पोखरा एयरपोर्ट 22 अरबमा बन्यो, डिजाइन केही फरक छैन। एउटै पोखराको एयरपोर्टको डिजाइन प्लेनभित्र पस्दै घरभित्रबाट पस्नुपर्ने एउटा मात्र डिजाइन छ। अब तपाईँको चाहिँ एयरपोर्ट एकदम अहिले जरुरी एयरपोर्टहरू 2-3 वटा देखेको छु मैले, एउटा दाङ, एउटा उदयपुर। कमसे यसलाई यो एयरपोर्ट बनाइदिनु भयो भने तपाईँले चाहिँ 72 सिटे एयरपोर्ट लग्यो भने धेरै त्यहाँको जनताहरूले सुविधा हुन्छ जस्तो लाग्छ। आज ट्विन्टर सानो राखिदियो भने पश्चिममा 3 पूर्वमा 3 राखिदियो भने यो जहाज किनेर तपाईँको 8 महिना 1 वर्ष कमाइ जान्छ त्यहाँनिर।
त्यो हिसाबले अगाडि बढ्दिनुस्। तपाईलाई शुभकामना छ। तपाईको पालोमा कमसेकम हामीले चाहिँ दुईटा तीनटा हेलिकप्टर कमसेकम चाहिँ छवटा जति प्लेन भइदियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ संचार मन्त्री ज्यूबाट एकछिन एक सेकेन्ड मैले टाइम मागेँ। रामेछाप जाने बाटोमा धुलीखेलबाट तपाईँको खुर्कुटसम्मको लागि सिमाना एरियामा कुनै पनि मोबाइलहरू टिप्दैन। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।